यो भिडियो लेक्चरमा हामी प्लान्ट टिस्युको बारेमा ब्रिफली बुझ्नेछौँ। बेसिकली प्लान्ट एनाटोमी क्लास 12 को इम्पोर्टेन्ट पोर्सन हो। प्लान्ट एनाटोमी भित्र प्लान्ट टिस्युको बारेमा, प्लान्ट टिस्युको टाइप्स, स्ट्रक्चर एन्ड भेस्कुलर बन्डल, देन डाइकोट र मोनोकोट प्लान्टहरूको रुट, स्टिम, लिफको इन्टर्नल स्ट्रक्चर एनाटोमी स्टडी गरिन्छ। बेसिकली यो पोर्सनमा हामी प्लान्ट टिस्युको बारेमा बुझ्छौँ। प्लान्ट एनाटोमी इज द स्टडी अफ टिस्यु एन्ड सेल स्ट्रक्चर अफ प्लान्ट अर्गन। प्लान्टको मेनली अर्गन भनेको रुट, स्टिम, लिफ, फ्रुट, फ्लावर, सिड यिनीहरू हो। ती अर्गनहरूमा भएका टिस्यु र सेलहरूको स्टडी गर्ने ब्रान्चलाई प्लान्ट एनाटोमी भनिन्छ। द टर्म एनाटोमी एज अप्लाइड टु प्लान्ट्स जनरली डिल्स विथ स्ट्रक्चर द्याट आर एब्जर्ब्ड अन्डर अ हाई पावर्ड लाइट माइक्रोस्कोप अर इलेक्ट्रोन माइक्रोस्कोप। यो एनाटोमी बेसिकली त्यो ब्रान्च हो जुन अन्तर्गत कुनै पनि जीवको भित्री संरचनाको बारेमा स्टडी गरिन्छ, इन्टर्नल स्ट्रक्चरको बारेमा स्टडी गरिन्छ। इन केस अफ एनिमललाई डाइसेक्सन गरेर त्यसको भित्रको इन्टर्नल अर्गनहरूलाई स्टडी गरिन्छ। बट इन केस अफ प्लान्टको केसमा प्लान्ट पार्ट्सको सेक्सनहरू काटेर ती सेक्सनहरूलाई अन्डर द माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप अर इलेक्ट्रोन माइक्रोस्कोपमा एब्जर्भ गरेर हेरिन्छ। सो डिफ्रेन्स के हो भन्दाखेरि एनिमलहरूमा तिनीहरूलाई डाइसेक्ट गरेर चिरेर विदाउट माइक्रोस्कोपको हेल्पले त्यो अर्गनहरूलाई एब्जर्भ गर्ने प्रक्रिया प्लान्ट एनिमल एनाटोमी हो। एन्ड प्लान्ट एनाटोमी अथवा फाइटो एनाटोमी भनेको बेसिकली प्लान्ट पार्ट्सहरूको सेक्सनहरू काटेर ती सेक्सनहरूलाई माइक्रोस्कोपमा एब्जर्भ गर्ने प्रक्रिया हो। मेनली प्लान्ट टिस्युको कुरा गर्दाखेरि प्लान्ट टिस्यु बेसिकली दुई प्रकारका छन्, मेरिस्टेमेटिक टिस्यु एन्ड द पर्मानेन्ट टिस्यु। बेसिकली मेरिस्टेमेटिक टिस्यु सेल्स क्यान डिभाइड, जसमा विभाजनको प्रक्रिया टु बी कन्टिन्यू हुन्छ, त्यसलाई मेरिस्टेमेटिक टिस्यु भनिन्छ। पोजिसनको आधारमा त्यो तीन प्रकारको छ, एपिकल, ल्याटरल र इन्टरक्यालरी। त्यसै गरी पर्मानेन्ट टिस्यु अन्तर्गत दुई प्रकारको टिस्युहरू आउँछ, एउटा सिम्पल पर्मानेन्ट टिस्यु र एउटा कम्प्लेक्स पर्मानेन्ट टिस्यु आउँछ। सिम्पल पर्मानेन्टभित्र पेरेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा टिस्युहरू पर्छ भने कम्प्लेक्स पर्मानेन्टभित्र जाइलम एन्ड फ्लोएम भ्यास्कुलर टिस्युहरू पर्छ। मेनली अ टिस्यु इज अ क्लस्टर अफ सेल द्याट आर अलाइक इन कन्फिगुरेसन एन्ड वर्क टुगेदर टु अट्याच अ स्पेसिफिक फङ्सन। कुनै पनि एउटा विशिष्ट काम गर्नुको लागि कोषहरूको एउटा समूह, त्यो सेम कोषहरूको समूह पनि हुनसक्छ, फरक फरक कोषहरूको समूह पनि हुनसक्छ, जसले एउटा पर्टिकुलर फङ्सन गर्छ, एउटा निश्चित कार्य गर्छ। त्यो सेलको ग्रुपलाई टिस्यु भनिन्छ। डिफ्रेन्ट टाइप अफ प्लान्ट टिस्युज इन्क्लुड पर्मानेन्ट एन्ड मेरिस्टेमेटिक टिस्यु। बेसिकली मेरिस्टेमेटिक टिस्युको बारेमा भन्दाखेरि त्यस्तो टिस्युहरू जुन टिस्युहरूमा ग्रोइङको क्यापेसिटी हुन्छ, विभाजनको क्यापेसिटी हुन्छ, एन्ड ती प्लान्टका सफ्ट पार्टहरू, ग्रोइङ पार्टहरू होइन, एपिकल पोर्सन, बड, लिफ, फ्लावर, तीहरूमा चाहिँ यो मेरिस्टेमेटिक टिस्युहरू पाउँछ। These tissues have the capability to develop by swift division. They assist in the major growth of the vegetation. Growth in length and growth in the diameter of the plant is carried about by these cells. यस्तो खालको सेलहरू अथवा यस्तो खालको टिस्युहरू, मेरिस्टेमेटिक टिस्युहरूले गर्दाखेरि कुनै पनि प्लान्टको हाइट बढ्ने र त्यो प्लान्टको डायमिटर बढ्ने, त्यसको थिकनेस बढ्ने गर्दछ। द मेरिस्टेमेटिक सेल आर क्युबोइडल लिभिङ सेल विथ अ बिग न्युक्लियस। यो मेरिस्टेमेटिक सेलहरू क्युबिकल हुन्छन् र यिनीहरू लिभिङ सेल हो। मेरिस्टेमेटिक सेल आर द लिभिङ सेल। दिस सेल आर मेटिकुलसली क्रेम्ड विथ नो इन्टरसेलुलर स्पेस। यिनीहरूमा कोषको बिचमा इन्टरसेलुलर स्पेस हुँदैन। डिपेन्डिङ अन द सेक्सन वेयर द मेरिस्टेमेटिक टिस्यु आर एक्जिस्टिङ, दे आर क्याटेगराइज्ड एट इन्टरक्यालरी, ल्याटरल एन्ड एपिकल मेरिस्टिम। बेसिकली कुन ठाउँको त्यो सेक्सन काटेको अथवा कुन ठाउँमा त्यो ग्रोइङ पार्ट हो, त्यसको आधारमा यो तीन प्रकारको हुन्छ। बेसिकली एपिकल मेरिस्टिम भन्दाखेरि यो टप पोर्सनमा पाउँछ, आइदर रुटको टपमा अथवा स्टेमको टपमा, यो एकदम एपेक्समा पाउने टिस्यु हो। यसलाई एपिकल मेरिस्टेमेटिक टिस्यु अथवा एपिकल मेरिस्टिम भनिन्छ। एपिकल मेरिस्टिम इज एक्सटेन्ड एट द ग्रोइङ टिप अर एपिकल अफ स्टेम एन्ड रुट। रुट र स्टेमको एपिकल पोर्सनमा, एपेक्समा पाउँछ। एपिकल मेरिस्टिम अपसर्जेस द लेन्थ अफ द प्लान्ट। यो बिरुवाको लेन्थहरूलाई चाहिँ बढाउने काम गर्छ। अर्को ल्याटरल मेरिस्टिम इज एक्जिस्टेन्ट इन द रेडियल पोर्सन अफ द स्टेम और रुट। यो स्टेम र रुटको रेडियल पोर्सनमा पाउँछ। ल्याटरल मेरिस्टिम अपग्रेडेज द थिकनेस अफ द प्लान्ट। यो बिरुवाको थिकनेस बढाउनुको लागि चाहिँ हेल्पफुल हुन्छ, इम्पोर्टेन्स हुन्छ ल्याटरल मेरिस्टिम। एन्ड इन्टरक्यालरी मेरिस्टिम इज फाउन्ड एट द इन्टरनोड। यो गाँठाहरूमा अथवा शाखाहरूमा पाउँछ। अर एट द बेस अफ द लिभ्स, र लिफहरूको बेसमा पाउँछ।
इन्टरक्यालरी मेरिस्टेम अपग्रेड्स द साइज अफ द इन्टरनोड। यो इन्टरनोडको साइजहरू, यो शाखाहरूको साइजहरू बढाउन मद्दत गर्छ। ओल्ड मेरिस्टेमेटिक सेल लुज द क्यापेसिटी टु डिस्ट्रिब्युट एन्ड कन्भर्ट इन्टु पर्मानेन्ट टिस्युज। ओल्ड मेरिस्टेमेटिक सेल लुज द क्यापेबिलिटी टु डिस्ट्रिब्युट एन्ड कन्भर्ट इन्टु पर्मानेन्ट टिस्युज। दिस प्रोसिजर अफ क्याप्चरिङ अफ अ पर्मानेन्ट फङ्सन साइज एन्ड सेप इज टर्म्ड एज डिफ्रेन्सिएसन। अब जब यो सिम्पल टिस्युहरू, मेरिस्टेमेटिक टिस्युहरू म्याच्योर भएर पर्मानेन्ट टिस्युहरू बन्दछ र पर्मानेन्ट टिस्यु बनिसकेपछि तिनीहरूमा डिभिजन हुँदैन, यो प्रक्रियालाई डिफ्रेन्सिएसन भनिन्छ। यो डायग्राममा पोजिसन वाइज हेर्न सकिन्छ। यो टपको पोर्सन यो एपिकल मेरिस्टेम हो, एन्ड त्यसै गरी यो चाहिँ यतापट्टिको यो थिकनेस बढाउने यो चाहिँ यो ल्याटरल मेरिस्टेम हो, र यो बडहरू बढाउने यो चाहिँ इन्टरक्यालरी मेरिस्टेम हो। पर्मानेन्ट टिस्युको कुरा गर्दाखेरि पर्मानेन्ट टिस्यु दिज सेल ह्याभ लस्ट देयर एबिलिटी टु डिस्ट्रिब्युट बट आर स्पेसलाइज्ड टु अफर इलास्टिसिटी, फ्लेक्सिबिलिटी एन्ड स्ट्रेन्थ टु द प्लान्ट। यसमा बेसिकली सेल डिभिजनको क्यापेसिटी चाहिँ लस्ट भएको हुन्छ, तर यसको मेन काम भनेको बिरुवालाई इलास्टिसिटी दिन, फ्लेक्सिबिलिटी दिन र स्ट्रेन्थ दिने काम गर्छ टु द प्लान्ट। दिस टिस्यु क्यान बी एडिसनली क्याटेगराइज्ड इन्टु सिम्पल पर्मानेन्ट टिस्यु एन्ड कम्प्लेक्स पर्मानेन्ट टिस्यु। एन्ड डिफ्रेन्स के छ सिम्पल र कम्प्लेक्समा भन्दाखेरि, सिम्पल पर्मानेन्ट टिस्यु सेम प्रकारको कोषहरूले मिलेर बनेको हुन्छ। दे क्यान बी क्लासिफाइड इन्टु स्क्लेरेन्काइमा, कोलेन्काइमा एन्ड पेरेन्काइमा बेस्ड अन दियर पर्पज। यिनीहरूको उद्देश्यको आधारमा अथवा कामको आधारमा 3 प्रकारको सिम्पल पर्मानेन्ट टिस्युजहरू छ। अनि त्यसै गरी कम्प्लेक्स पर्मानेन्ट टिस्युमा दिस टिस्युज इन्क्लुड फ्लोएम एन्ड जाइलम। कम्प्लेक्स पर्मानेन्ट टिस्युमा फ्लोएम र जाइलम पर्दछन्। जाइलम इज भ्यालुएबल फर द ट्रान्सपोर्टेसन अफ वाटर एन्ड सलेबल कन्स्टिट्युएन्ट। इट इज मेड अप अफ जाइलम, पेरेन्काइमा, फाइबर, भेसल एन्ड ट्रेकिड। जाइलम पेरेन्काइमा, फाइबर र भेसल एन्ड ट्रेकिडहरूले मिलेर बनेको हुन्छ। 4वटा कन्स्टिट्युएन्टहरू हुन्छ, र यसको मेन काम भनेको ट्रान्सपोर्टेसन अफ वाटर एन्ड सोल्भेबल कन्स्टिट्युएन्ट, पानीमा घुलेको, माटोमा घुलेको पोषक पदार्थहरू, खनिजहरूलाई इन द मिडियम अफ लिक्विड प्लान्टको जराद्वारा एब्जर्ब गरेर जाइलमले माथि पुर्याउने काम गर्छ, अपवार्ड। एन्ड देन फ्लोएम कन्सिस्ट अफ Phloem is valuable in the transportation of food particle. Phloem consists of phloem parenchyma, phloem fiber, companion cells, sheath cells and sheath tube. यसमा पनि कन्स्टिट्युएन्टहरू फ्लोएममा sheath tube, sheath cell, companion cell र phloem fiber र phloem parenchyma पाउँछ। र बेसिकली फ्लोएमले गर्ने काम भनेको पातमा रेडी भएको ग्लुकोज त्यो फुडलाई डिफ्रेन्ट पार्ट्स अफ द प्लान्टसम्म पुर्याउने काम गर्छ। प्लान्ट टिस्यु सिस्टमलाई हेर्दाखेरि यहाँ यस्तो हेर्न सकिन्छ। लिफ, स्टेम एन्ड रुटमा यो सेक्सनहरू हेर्दाखेरि, अब रुट र स्टेमको जो सेक्सन छ यो सर्किलमा काटिएको छ, यो टिएस हो, ट्रान्सभर्स सेक्सन। एन्ड यो चाहिँ एलएस हो, लङ्गिट्युडनल सेक्सन लिफको। बेसिकली यहाँ एउटा हेरौँ इन्टरनल स्ट्रक्चर अफ स्टेम, इन्टरनल स्टेम स्ट्रक्चर। सो यसको सबभन्दा बाहिरको पोर्सन यो इपिडर्मिस छ, अनि इपिडर्मिसभन्दा भित्र यो कर्टेक्स छ। कर्टेक्सभित्र क्याम्बियम छ, एन्ड क्याम्बियम बाहिर फ्लोएम छ, भित्र जाइलम छ, र सेन्टरमा पिथ छ। यस्तो स्ट्रक्चर देखाएको छ। पेरेन्काइमा सिम्पल पर्मानेन्ट टिस्यु अन्तर्गत पर्ने सेलहरू हो। यिनीहरू लिभिङ हुन्छ। दिज आर अलाइभ, polygonal cell with a big central vacuole and have an intercellular space amidst them. Parenchymatous cells create ground tissue and pith. Parenchyma cell ले ground tissue र pith formation गर्छ। यिनीहरूमा डिभिजनको क्यापेसिटी हुन्छ, यिनीहरू पोलिगोनल हुन्छन्, र यिनीहरूमा क्लोरोप्लास्ट हुन्छ, क्लोरेन्काइमा भनेर चिनिन्छ। द क्लोरेन्काइमा हेल्प इन फोटोसिन्थेसिस। पेरेन्काइमा विथ कन्सिस्ट अफ बिग एयर भ्याल्भ इज कल्ड एरेन्काइमा। कसै कसैमा एयर स्याकहरू हुन्छ लिफहरूमा, त्यस्तोलाई एरेन्काइमा भनिन्छ। बियोन्सी इज द मेन पर्पज अफ एरेन्काइमा। यो बियोन्सी मेन काम हो एरेन्काइमाको, माथि पुल गर्ने। सम पेरेन्काइमेटो सेल्स पर्फर्म एज ए स्टोरेज च्याम्बर फर स्टार्च इन भेजिटेबल एन्ड फ्रुट। केही सागपात र फलफुलहरूमा यो स्टार्चको रूपमा यसले फुड रिजर्भ गर्ने काम गर्छ पेरेन्काइमाले, पेरेन्काइमेटो सेलहरूले है।
अर्को छ कोलेन्काइमा दिज आर स्टेज्ड आउट लिभिङ सेल विथ अ माइनर इन्टरसेलुलर ग्याप्स यिनीहरूमा अलिकति चाहिँ कोषहरूमा ग्याप हुन्छ यिनीहरू पनि लिभिङ सेल हो हाइली स्ट्रेचेबल हुन्छ देयर सेल वाल आर मेड अप अफ प्याक्टिन एन्ड सेलुलोज यिनीहरूको सेल वाल प्याक्टिन र सेलुलोजले मिलेर बनेको हुन्छ कोलेन्काइमा इज फाउन्ड इन द मार्जिनल रिजन अफ लिभ्स एन्ड स्टेम्स एन्ड अफर फ्लेक्सिबिलिटी विथ द स्ट्रक्चरल फ्रेमवर्क एन्ड मेकानिकल सपोर्ट टु द प्लान्ट यसले बिरुवालाई मेकानिकल सपोर्ट दिन्छ अनि लिफहरूको मार्जिनहरूमा र स्टेमहरूमा फ्लेक्सिबिलिटी दिने काम यसले गर्छ लास्ट वान इज स्क्लेरेन्काइमा अब सिम्पल पर्मानेन्ट टिस्युहरूमा अब पेरेन्काइमा र कोलेन्काइमा लिभिङ सेलहरू हुन् जबकि स्क्लेरेन्काइमा इज नट अ लिभिङ सेल स्क्लेरेन्काइमा डेड सेल हो दिज आर एलोङ्गेटेड डेड सेल विथ लिग्निन डिपोजिट इन दियर सेल वाल र सेल वालमा चाहिँ लिग्निन डिपोजिट भएको हुन्छ लिग्निन दे हेभ नो इन्टरसेलुलर ग्याप्स यिनीहरूमा इन्टरसेलुलर ग्याप हुँदैन स्क्लेरेन्काइमा फाउन्ड इन द कभरिङ अफ सिड यो बिउहरूको कभरमा एन्ड नट्सहरूको बाहिर अराउन्ड द भ्यास्कुलर टिस्यु इन स्टेम एन्ड द भेन्स अफ द लिभ्स स्क्लेरेन्काइमा प्रोभाइड स्टेन टु द प्लान्ट स्क्लेरेन्काइमाले प्लान्टलाई स्ट्रेन्थ दिने काम गर्छ And next xylem, it helps in the transport of dissolved substances and water all through the plant. यसले जराबाट पानी सोसेर बिरुवाको विभिन्न भागहरूसम्म त्यो पानी र खनिजहरू पुर्याउने काम गर्छ द डाइभर्स कम्पोनेन्ट अफ जाइलम इन्क्लुड भेसल ट्रेकिड जाइलम फाइबर एन्ड जाइलम पेरेन्काइमा जाइलम फाइबर एन्ड ट्रेकिड आर मेड अप अफ लिग्निन विच प्रोभाइड स्ट्रक्चरल सपोर्ट टु द प्लान्ट जाइलम फाइबर र ट्रेकिडहरू लिग्निनले बनेका हुन्छन् जसले गर्दाखेरि स्ट्रक्चर सपोर्ट मिल्छ प्लान्टलाई फ्लोएम दिस टिस्यु हेल्प इन ट्रान्सपोर्टेसन अफ फुड अल थ्रु द प्लान्ट यो बनेको खानाले बिरुवाको हरेक भागसम्म पुर्याउने काम गर्छ द डाइभर्स एलिमेन्ट अफ फ्लोएम पेरेन्काइमा इन्क्लुड फ्लोएम फाइबर सिप ट्युब फ्लोएम पेरेन्काइमा एन्ड क्याम्पेनियन सेल्स मेनली प्लान्ट एनाटोमीलाई यसमा चाहिँ डायग्राममा एब्जर्भ गर्न सकिन्छ अब प्लान्टको माथिको पोर्सनलाई हामी सुट भन्छौँ एन्ड तलको पोर्सनलाई हामी रुट भन्छौँ एन्ड देन यो पोजिसनमा अब रुट र स्टेमको ट्रान्सभर्स सेक्सन काटेर माइक्रोस्कोपमा एब्जर्भ गर्ने अनि त्यसको सेक्सन यस्तो देखिन्छ एन्ड लिभको केसमा लङ्गिट्युडनल सेक्सन काटेर यी डिफ्रेन्ट टाइप अफ टिस्युहरू यस्तो अरेन्जमेन्टमा देखिन्छन् सो यो भिडियोमा हामीले प्लान्ट टिस्युको कन्सेप्टलाई बुझ्यौँ अब नेक्स्ट भिडियोमा हामी प्लान्ट एनाटोमी बेसिकली रुट स्टेम र लिफको एनाटोमी बुझ्छौँ है त धन्यवाद।